नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई युट्युब च्यानल लेजी स्ट्रगलरमा। आजको टपिक रहेको छ पेयोनियर मास्टर कार्ड। म यहाँ चाहिँ तपाईहरुलाई यो भिडियोमा फुल पेयोनियर मास्टर कार्ड डिटेल दिनेछु। यहाँ कसरी तपाईहरुले चाहिँ मास्टर कार्ड फ्रीमा चाहिँ नेपालमा मगाउन सक्नुहुन्छ र युज गर्न सक्नुहुन्छ। पेयोनियर मास्टर कार्ड भनेको चाहिँ एउटा इन्टरनेशनल कार्ड हो जसमा चाहिँ हामीले अनलाइन अर्निङ गरेको पेमेन्टहरु लिन सक्छौं र अन्य कामहरु पनि छ थुप्रै। जस्तै तपाईहरुले पबजी खेल्नुहुन्छ भने त्यहाँ आरपी किन्न सक्नुहुन्छ, फ्री फायर खेल्नुहुन्छ भने डायमन्ड किन्न सक्नुहुन्छ, गुगल प्ले स्टोरमा यसलाई लिंक गराउन सक्नुहुन्छ। यस्तो थुप्रै एडभान्टेजहरु रहेको छ यसको। त्यो भन्न थाले भने चाहिँ भिडियो एकदमै लामो हुनेछ, त्यसैले म डाइरेक्ट टपिकतिरै लाग्छु। र तपाईहरुले चाहिँ च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला। सबभन्दा पहिले चाहिँ तपाईहरुले यहाँ गुगल क्रोममा जानुपर्ने हुन्छ अनि यहाँ चाहिँ golens.com भनेर सर्च गरिदिनु होला। म लिंक डिस्क्रिप्सनमा नि हालिदिन्छु golens.com। यहाँ क्लिक गर्नेबित्तिकै तपाईहरुले यहाँ पहिले डेस्कटप साइटमा ओपन गर्नु होला अनि यहाँ तपाई राइट साइडमा 3 डट देख्न सक्नुहुन्छ। त्यहाँ क्लिक गरेर यहाँ साइन अप मा क्लिक गरिदिनु होला। क्लिक गर्नेबित्तिकै यस्तो इन्टरफेस आउँछ। आई वान्ट टु फाइन्ड रिमोट वर्क भनेर यहाँ त्यसमा वर्कमा क्लिक गरिदिनु होला र राइट साइडमा के इन्फर्मेसन फिलअप गर्नुपर्ने हुन्छ। फर्स्ट नेम मागेको छ, फर्स्ट नेम हाल्नु होला। लास्ट नेममा लास्ट नेम राखिदिनु होला अनि जुन इमेलबाट तपाईहरुले पेयोनियर मास्टर कार्ड मगाउने त्यो इमेल राखिदिनु होला तपाईहरुले। यहाँ तल चाहिँ चुज पासवर्ड भनेको छ, पासवर्ड इन चुज गर्नु होला एउटा। अनि चाहिँ पासवर्ड हालिसकेपछि चाहिँ तल रिइन्टर पासवर्ड मागेको छ, त्यहाँ त्यही पासवर्ड चाहिँ फेरि इन्टर गर्नु होला अनि तल क्रिएट अकाउन्टमा क्लिक गरिसकेपछि तपाईहरुले थ्यांक यू फर रजिस्टरिङ भनेर यस्तो आउँछ। तपाईको जीमेलमा चाहिँ इमेल भेरिफिकेसन गइसकेको हुन्छ। जीमेलमा जानु होला तपाईहरु। यहाँ म जीमेलमा गएर देखाउँछु। अहिलेसम्म त आएको छैन, एकैछिन लाग्छ होला, टाइम लाग्छ इमेल आउनलाई। यहाँ देख्न सक्नुहुन्छ गोलेन्स, वेलकम टु गोलेन्स। हाम्रो इमेल आइसकेको छ इमेल भेरिफिकेसनको। भेरिफाई इमेल एड्रेस भनेर त्यहाँ क्लिक गरिदिनु होला। त्यहाँ क्लिक गर्नेबित्तिकै चाहिँ तपाई वेब पेजमा लग्छ अनि तपाईहरुको सामने यस्तो इन्टरफेस आउँछ। यहाँ देख्न सक्नुहुन्छ आर यु रिप्रेजेन्टिङ अ कम्पनी भनेर छ, नोकमा क्लिक गरिदिनु होला अनि त्यसपछि चाहिँ यहाँ स्किप गर्दा हुन्छ, यो प्रोफाइल नभर्दा नि हुन्छ। तपाईहरुले स्किपमा क्लिक गरिदिनु होला अनि त्यहाँ तल गो टु वर्कमा भनेर क्लिक गरिदिनु होला अनि तपाईहरुको सामने यस्तो इन्टरफेस आउँछ। तपाईहरुले यहाँ लेफ्ट साइडमा चाहिँ तपाईहरुले 3 डट देख्नु भयो होला। त्यो 3 डटमा चाहिँ तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ र तल चाहिँ 3 डटमा क्लिक गर्नेबित्तिकै तपाईहरुले यहाँ पेमेन्ट मेथड भनेर देखाएको छ। तल पेमेन्ट मेथडमा चाहिँ क्लिक गरिदिनु पर्ने हुन्छ तपाईहरुले। पेमेन्ट मेथडमा क्लिक गर्दा यहाँ सिलेक्ट पेमेन्ट भनेर आउँछ। तपाईहरुले त्यसमा क्लिक गरिसकेपछि चाहिँ यहाँ दुईटा अप्सन आउँछ, बिलिङ र विथड्रल। विथड्रलमा क्लिक गरिदिनु होला। विथड्रलमा तपाईले देख्न सक्नुहुन्छ डिफरेन्ट मेथड छ, बैंक अकाउन्ट, बिटकोइन, इथेरियम, पेयोनियर। हामीले चाहिँ पेयोनियर मास्टर कार्ड मगाउन हुनाले पेयोनियरमा चुज गर्नु होला र कन्टिन्यू गरिदिनु होला। यहाँ कन्टिन्यू गर्नेबित्तिकै चाहिँ तपाईहरुलाई नयाँ पेजमा लगेर जान्छ। तपाईहरुलाई नयाँ पेजमा चाहिँ डाइरेक्ट पेयोनियरको चाहिँ सेटअप पेज हुन्छ। त्यहाँ तपाईहरुले आफ्नो डिटेलहरु चाहिँ दिनुपर्ने हुन्छ। यहाँ केयरफुली डिटेल भर्नु होला। फर्स्ट नेममा चाहिँ फर्स्ट नेम राखिदिनु होला अनि चाहिँ लास्ट नेममा तपाईहरुले आफ्नो त्यो लास्ट नेम अनि यहाँ त्यही जीमेल हाल्नु होला जुन तपाईले गोलेन्समा साइन अप गर्नु भएको थियो, त्यही जीमेल राखिदिनु होला। अनि चाहिँ तल तपाईहरुलाई फेरि रिइन्टर इमेल एड्रेस भनेको छ, त्यसमा फेरि इमेल एड्रेस राखिदिनु होला। इमेल एड्रेस राखिसकेपछि चाहिँ तल तपाईहरुले डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। आफ्नो त्यही डेट अफ बर्थ राख्नु होला जुन तपाईको सिटिजनशिपमा रहेको छ, नागरिकतामा रहेको डेट अफ बर्थ नै राख्नु होला। म सिम्पली आफ्नो डेट अफ बर्थ चाहिँ यहाँ सिलेक्ट गरिरहेको छु। त्यही डेट अफ बर्थ, इयर, डे र मन्थ सिलेक्ट गरेर चाहिँ तपाईहरुले नेक्स्टमा क्लिक गरिदिनु पर्ने हुन्छ। नेक्स्टमा क्लिक गरिदिँदा चाहिँ तपाईहरुलाई यस्तो सेकेन्ड स्टेप आउँछ। यहाँ कन्ट्री चाहिँ तपाईहरुले नेपाल चुज गर्नुपर्ने हुन्छ
अनि तल चाहिँ एड्रेस लाइन 1 भनेको छ। यहाँ तपाईले आफ्नो एड्रेस दिनु होला। जुन एड्रेसमा तपाईहरुले कार्ड पाउन चाहनुहुन्छ त्यही एड्रेस राखिदिनु होला। म यहाँ चाहिँ आफ्नो एड्रेस भर्दिन्छु। सिम्पली तल चाहिँ एड्रेस लाइन 2 अप्सनल भन्छ, यसमा नराख्दा हुन्छ। तपाईले यहाँ तल सिटी टाउन भनेको छ, आफ्नो टाउनको नेम राखिदिनु होला। अनि त्यसपछि चाहिँ तल पोस्टल जिप कोड भनेको छ, तपाईले आफ्नो जिप कोड राखिदिनु होला जुन ठाउँमा बस्नुहुन्छ। तपाईले सिम्पली गुगल गर्न सक्नुहुन्छ जिप कोडको लागि। यहाँ फोन नम्बर भनेको छ, यहाँ तपाईहरुले आफ्नो फोन नम्बर राखिदिनु होला। फोन नम्बर राखेपछि तल सेन्ड कोड देख्नुहुन्छ, त्यही फोन नम्बरमा चाहिँ तपाईहरुको कोड आउने छ। सेन्ड कोडमा क्लिक गरिदिनु होला। अनि त्यसपछि चाहिँ एकैछिनमा कोड आइहाल्छ। यहाँ देख्न सक्नुहुन्छ मेरो आइसक्यो पेनियरबाट। त्यो कोड यहाँ फिलअप गर्नु होला। अनि त्यसपछि नेक्स्टमा क्लिक गरिदिनु होला। नेक्स्टमा क्लिक गर्ने बित्तिकै यस्तो इन्टरफेस आउँछ। तपाईहरुलाई पासवर्ड माग्छ, तपाईले पासवर्ड राखिदिनु होला, आफ्नो नयाँ पासवर्ड। गोलेन्सकै पासवर्ड राख्नुपर्ने छ भन्ने केही छैन। यहाँ त्यही पासवर्डलाई फेरि इन्टर गर्नु होला। र तपाईहरुले यहाँ एउटा सेक्युरिटी क्वेशन पनि चुज गर्नुपर्ने हुन्छ। जुनसुकै क्वेशन चुज गर्दा हुन्छ। पछि तपाईहरुको केही कारणले चाहिँ इमेल चाहिँ तपाईहरुले पासवर्ड बिर्सिनु भयो भने रिकभर गर्नको लागि चाहिँ यो क्वेशन र त्यसको आन्सर माग्ने हुन्छ। त्यसैले आफूलाई याद हुने क्वेशन राख्नु होला र तर त्यसको आन्सर नै लेखिदिनु होला र नेक्स्टमा क्लिक गरिदिनु होला। यसमा क्लिक गर्ने बित्तिकै यहाँ देख्न सक्नुहुन्छ यो अलमोस्ट डन भनेको छ। यहाँ नेपाल चुज गरेर चाहिँ थर्ड स्टेप हाम्रो हो। नेपाल चुज गरे तर नेसनल आइडीलाई सेलेक्ट गरिदिनु होला। ड्राइभिङ लाइसेन्स पासवर्डबाट पनि गर्न सक्नुहुन्छ। म यहाँ सिम्पली नेसनल आइडीबाट गरिरहेको छु। नेसनल आइडीमा क्लिक गरेपछि यहाँ आइडी नम्बर माग्छ। यहाँ चाहिँ तपाईहरुले आफ्नो आइडी नम्बर राखिदिनु होला। आइडी नम्बर यानी नागरिकताको नम्बर त्यही राखेर चाहिँ तल तपाईहरुले एग्रीमा टिक लगाइदिनु होला, तीनटा एग्रीमा, र त्यहाँ अर्डरमा क्लिक गरिदिनु होला। यति गर्ने बित्तिकै चाहिँ तपाईहरुको यस्तो आउँछ कङ्ग्रेचुलेसन भनेर आउँछ। तपाईहरुको चाहिँ एकाउन्ट चाहिँ प्रिभ्यूमा रहेको छ, रिभ्यू गरिरहेछ। अनि त्यसपछि चाहिँ तपाईहरुको मास्टर कार्ड डेलिभरी हुन्छ भनेर भनेको छ यहाँ। अनि पछि यहाँ चाहिँ तपाईहरुले पेनियरको लगइन पेजमा गएर अहिले जुन इमेलबाट तपाईहरुले पेनियर सेटअप गर्नुभयो त्यही इमेल र पासवर्ड राखेर साइन इन गरिदिनु होला। यहाँ तपाईहरुले साइन इन गरिसकेपछि चाहिँ तपाईहरुको यहाँ साइन इनको लागि यहाँ भेरिफिकेसन कोड माग्छ। अहिले म यहाँ स्किप गरिदिन्छु। त्यसमा अलाउ गर्दा नि हुन्छ। तपाईहरुको फोन नम्बरमा आउँछ पासवर्ड, ओटिपी आउँछ तपाईलाई। मैले स्किप गरिदिएँ। अनि यहाँ चाहिँ तपाईले सक्नुहुन्छ तपाईले अपडेट योर एकाउन्ट इन्फर्मेसन भनेर आएको छ। तपाईले फेरि यहाँ दुईटा सेक्युरिटी क्वेशन चुज गर्नुपर्ने हुन्छ। कुनै दुईटा सेक्युरिटी क्वेशन चुज गरेर अनि त्यसको आन्सर पनि टाइप गरेर चाहिँ तपाईहरुले यहाँ चाहिँ यो पेजमा सबमिट गरिदिनु पर्ने हुन्छ। यहाँ म चुज गरिरहेको छु। यसरी चाहिँ दुईवटा सेक्युरिटी क्वेशन चुज गर्नुपर्ने हुन्छ अझ तपाईहरुले। अनि यहाँ सबै कुरा चुज गरिसकेपछि अनि यहाँ कन्टिन्यूमा क्लिक गरिदिनु होला, सबमिट गरिदिनु होला यसलाई। अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाईको मेन पेज खोलिसकेको छ तपाईहरुको एकाउन्टको होम पेज। यहाँ चाहिँ तपाईहरुले राइट साइडमा यहाँ सेटिङ देख्न सक्नुहुन्छ। सेटिङमा क्लिक गर्नुपर्ने हुन्छ। अनि त्यहाँ पेनियर कार्डको अप्सन होला, त्यसमा क्लिक गरिदिनु होला। क्लिक गर्ने बित्तिकै चाहिँ तपाईहरुको सामने यस्तो इन्टरफेस आउँछ। यहाँ देख्न सक्नुहुन्छ तपाईको कार्ड अर्डर भइसकेको छ। यहाँ तपाईहरुलाई एस्टिमेटेड अराइभल डेट पनि दिएको छ 17 जुन भनेर। 17 जुन देख्न सक्नुहुन्छ र आज चाहिँ मे 19 हो। यहाँ देख्न सक्नुहुन्छ मे 19। लगभग 1 महिनापछि चाहिँ ठ्याक्कै तपाईहरुले आफ्नो पेनियर कार्ड चाहिँ आफूले राखेको एड्रेसमा पाउन सक्नुहुन्छ। एकदमै फ्रीमा पाउन सक्नुहुन्छ। आई होप तपाईहरुलाई भिडियो राम्रो लाग्यो होला। भिडियो राम्रो लागेमा चाहिँ तपाईहरुले भिडियोलाई लाइक अनि शेयर गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। यस्तै न्यू ट्रिक्सहरु म अझ लिएर नै आउने छु। त्यसैले स्टे ट्युन्ड अन माई च्यानल। थ्यांक यू फर वाचिङ।